हेलो साथीहरू, नमस्ते। आज म पहिलो पटक सिस्नो पकाउन र पहिलो पटक खान पनि गइरहेको छु। मैले अहिलेसम्म खाएको थिइनँ कि साथीहरू, सिस्नो कस्तो हुँदैछ भनेर आज मैले पनि ट्राई गरेको छु। पहिलोचोटि नै पकाउँदैछु। मैले सुरुमा सिस्नोलाई पानीमा राम्रोसँग केलाएर पखालेँ। त्यसपछि मसँग मकैको पिठो थिएन, त्यसैले मैले चामलको पिठो नै युज गरेँ। चामलको पिठो 3 चम्चा जति राखेर त्यसमा मैले पानी राखेँ। पानी राखिसकेपछि मैले त्यसलाई सिटी लगाएँ। हेर्नु साथीहरू, सिटी चाहिँ 2-3 सिटी लगाए नै हुन्थ्यो होला। मैले चाहिँ अलि बढी पाकोस् भनेर 4-5 सिटी नै लगाएँ। त्यसपछि मैले मसलाको लागि जिरा धनियाको धुलो, टिमुर, टमाटर, लसुन राखेर त्यसलाई मिक्सरमा ग्राइन्डर गरेँ। त्यसपछि अघि हामीले बसालेको हाम्रो सिस्नो चाहिँ पाकिसक्यो है साथीहरू। मैले यसरी मजाले त्यसलाई खुडेँ। त्यसपछि मैले त्यसमा स्वादअनुसार नुन र थोरै अमिलोको लागि चुक पनि राखेँ। अनि अहिले पकाएर राखेको सिस्नोलाई चाहिँ मैले अब फेरि तेल तताएर त्यसमा खुर्सानी र लसुन फेरि फुराएँ। अनि अहिले पिसेर राखेको पेस्टलाई पनि राखेर एकछिन पकाएँ। त्यसपछि मैले अघि पकाएर राखेको सिस्नोलाई त्यहीँ हालेर फेरि मजाले एकछिन चाहिँ त्यसलाई मजाले पकाएँ। साथीहरू, सिस्नो चाहिँ कहिलेकाहीँ खानुपर्छ अरे कि हाम्रो स्वास्थ्यको लागि पनि राम्रो हुन्छ अरे। पहिलाका बुढापाका मान्छेहरूले सिस्नोसँग आँटो खाएको भन्ने सुनेको थिएँ। त्यसैले आज मैले पनि आँटो पकाएर आँटोसँग सिस्नो खाएँ। सिस्नोको तरकारी चाहिँ मेरो बच्चाहरू र मेरो बुढाले पनि एकदमै मन पराउनु भयो। मलाई पनि एकदमै मन पर्यो पहिलोचोटि खाए पनि। साथीहरू, मेरो भिडियो मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला है। हस् त, बाई बाई।